सर हजुर इन्भेस्टर कि ट्रेडर मार्केटमा? म त ट्रेडर पनि इन्भेस्टर पनि। कति पर्सेन्ट ट्रेडिङ कति पर्सेन्ट इन्भेस्टमेन्ट? हेर्नुस् पर्सेन्ट मैले जान्दिनँ। म चाहिँ पहिला ट्रेडर थिएँ, छोटो छोटो कारोबार गर्थेँ। त्यसपछि मार्केट घट्न थाल्यो, मलाई घाटा लाग्नु लाग्यो नि, स्टप लस लगाउन सकिनँ र आज म इन्भेस्टमेन्ट गर्छु। हेलो एन्ड नमस्ते। सेयर मार्केटमा यदि हाम्रो कोही दुश्मन छ भने त्यो हो हामी आफै। यो मैले भनेको होइन, फादर अफ भ्यालु इन्भेस्टिङ बेन्जामिन ग्रामले भन्नुभएको हो। हेर्नुहोस् त, एउटा सामान्य लुगा किन्नु पर्यो भने पनि हामी कति धेरै टाइम दिन्छौँ। इन्टरनेटमा हेर्छौँ, डिफ्रेन्ट पसलहरू चार्छौँ र कम्पेयर गरेर मात्रै बल्ल किन्छौँ। तर जहाँ चाहिँ हाम्रो झन् धेरै पैसा जोडिएको हुन्छ, एक्चुअली हामीले कम्पनीकै सर्टेन पर्सेन्ट ओनरसिप किनिरहेका हुन्छौँ, त्यहाँ चाहिँ हामीले कोही अरूले भनेको भरमा, मन लागेको भरमा यो किनिदिन्छौँ। त्यसै गरिकन आफूलाई मन परेको सामानको सेल लागेको बेला चाहिँ हामी कति एक्साइटेड भएर हतारेर किन्नलाई जान्छौँ, तर मार्केट घटेर आफ्नो फेभरेट स्टक सस्तोमा पाउँदाखेरि चाहिँ हामी डराएर भाग्छौँ। गजब छ, आखिर यस्तो किन हुन्छ त? इट्स अल अबाउट साइकोलोजी। हामी मानिसहरू चाहिँ इमोसनल क्रिएचर हो र पैसाको मामलामा हामी झनै धेरै इमोसनल भइदिन्छौँ। निर्णय लिँदाखेरि चाहिँ हाम्रो बुद्धि विवेकलाई इमोसनले ओभरटेक गरिदिन्छ र यस प्रकारले लिएको निर्णयहरू प्राय गलत हुन्छन्। त्यसै कारणले त हामीलाई मार्केटमा धेरैचोटि घाटा भइरहेको हुन्छ। अब सेयर मार्केटमा सबैभन्दा हावी हुने मुख्य इमोसन भनेको ग्रिड एन्ड फियर। यसले कसरी एडभर्सली काम गर्छ त? आउनुहोस् आजको भिडियोमा बुझौँ। फियर अर्थात् डर। मानौ तपाईँ एउटा जङ्गलमा हुनुहुन्छ र अगाडि एउटा टाइगर देख्नुभयो। अब तपाईँ के गर्नुहुन्छ? नेचुरल रियाक्सन भनेको तपाईँ सुरुमा फ्रिज हुनुहुन्छ, अचम्म पर्नुहुन्छ। त्यसपछि केही समयपछि डराएर फ्लाइट मोडमा जानुहुन्छ, अर्थात् टाप कस्नुहुन्छ। फियरले चाहिँ सेयर मार्केटमा पनि ठ्याक्कै यसरी नै काम गर्छ। अब घट्दो मार्केटमा चाहिँ जब सेयर मूल्य घटिरहेको हुन्छ, आफूले किनेको प्राइस भन्दा पनि प्राइस तल झर्न थालिसकेपछि चाहिँ हामी सुरुमा यत्तिकै हेरेर बस्छौँ, नराम्रो लाग्छ तर फ्रिज भएर बस्छौँ। तर केही समयपछि सेयर मूल्य झन् घट्छ, त्यसपछि हामी अति डराएर प्यानिक भएर बेचेर भाग्छौँ। तर अफसोस मार्केट धेरैचोटि त्यहीँबाट फर्किन्छ। बुल मार्केटमा सेयर प्राइस बढिरहेको बेला पनि हामीलाई फियरले चाहिँ छोड्दैन है। मानौ हामी चाहिँ कुनै सेयरमा प्रफिटमा गइरहेछौँ, हामीले सोचेको जस्तै नै त्यो सेयर बढिरहेछ, तर फियरले चाहिँ छोड्दैन। इनकेस कम्पनीको नेगेटिभ न्युज आयो भने, मार्केट यहीँबाट फर्कियो भने यस्तै ख्यालहरू आउँछ, अहिले कमाएको पैसा पनि सबै गुमाइन्छ र यही चक्करमा हामी त्यो धेरै माथि जाने सेयरलाई बिचमै फालिदिन्छौँ र पुरै ट्रेन्ड नै मिस गर्छौँ। यो फेनोमेनालाई लस एभर्जन पनि भनिन्छ। डिटेल इन्फर्मेसनको लागि अब जाउँ हामी अर्को इमोसन ग्रिडतर्फ। 1987 को मुभी वाल स्ट्रिटमा चाहिँ गोर्डन गिकको भन्ने एउटा फेमस क्यारेक्टरको पपुलर लाइन छ, Greed, for lack of a better word, is good. प्र्याक्टिकल्ली हेर्ने हो भने अलिअलि ग्रिडी हुनु राम्रै हो, किनभने यसले हामीलाई मोटिभेट गर्छ। अपर्च्युनिटी आयो भने पनि रिस्क लिन पुस गर्छ। तर समस्या तब आउँछ जब हामी ओभर ग्रिडी हुन्छौँ। हामी चाहिँ मार्केटमा छोटो समयमा नै धेरै पैसा कमाउन चाहन्छौँ, धनी हुन चाहन्छौँ, एन्ड विच इज नट पोसिबल। लगानीकर्ताहरू चाहिँ धेरैचोटि लोभी भएर नचाहिँदो ठाउँमा पनि बढी रिस्क लिनुहुन्छ। हाइपमा आएको सेयर किन्न हाम फाल्नुहुन्छ। अलिकति माथि जाला कि भन्ने चक्करमा हामी त्यो बेच्नुपर्ने पोइन्टमा पनि बेच्दैनौँ र पछि मार्केट त्यहीँबाट खस्छ र धेरैचोटि हामीले पहिला कमाएको पनि गुमाउने गर्छौँ। नेपालीमा त्यो हाम्रो उखान छ नि, लोभले लाभ, लाभले बिलाप। अर्थात् मान्छेहरू चाहिँ लोभी हुन्छन् र धेरै लोभ गर्दाखेरि पहिला कमाएको लाभ पनि भुइँमा खस्छ। एन्ड माई फ्रेन्ड, दिस इज सो ट्रु इन स्टक मार्केट। किनभने मानौ न सुरुमा चाहिँ हाम्रो ट्रेड प्रफिटमा जान्छ, हामीले चाहिँ पैसा कमाउँछौँ, बट स्टिल हामीलाई चाहिँ के थट्स आउँछ भने अलि धेरै लगानी गरेको भए त झन् धेरै कमाइने रहेछ, झनै गम्मै कमाइने रहेछ। र यसरी हामी ग्रिडी हुन्छौँ र धेरै माथि पुग्दा पनि हामी झन् धेरै क्वान्टिटीमा झनै बढी रिस्क लिएर ट्रेड गर्न थाल्छौँ र नतिजा के हुन्छ? भयङ्कर लस पनि कसरी? हामीले फ्याक्टको बेसिसमा भन्दा पनि ग्रिडको बेसिसमा निर्णय लिएका थियौँ। यसकारण अलवेज रिमेम्बर, द डेडलिएस्ट लसेस आर अफन मेड राइट आफ्टर द ग्रेटेस्ट प्रफिट। सो फियर र ग्रिड भन्ने कुरा त मार्केटमा यत्र तत्र सर्वत्र छ।
यसको इम्प्याक्टलाई हामीले बुझ्न सक्यौँ भने मात्रै सही तरिकालाई ट्रेड वा इन्भेस्ट गर्न सकिन्छ। भन्छन् नि, इट्स 80% साइकोलोजी एन्ड 20% स्किल्स। यसकारण मैले पनि यो साइकोलोजीको पार्टमा चाहिँ अलिकति बढी प्रायोरिटी दिइरहेको हुन्छु। इन्भेस्टिङ साइकोलोजी सम्बन्धी थप जान्न चाहनुहुन्छ भने बिहेभियर टक्स भन्ने हाम्रो सिरिजमा चाहिँ थुप्रै भिडियोहरू छन् र त्यो चेक गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि किप काम एन्ड इन्भेस्ट वाइजली।